संस्कृतिको जिम्मेवार प्रतिष्ठान व्यवस्थापन नै हुने कुरा समेत यसै पत्र मार्फत सम्बन्धित सबैमा जानकारी गराउन चाहन्छु। कर्मचारीहरूको जायज मागलाई तत्काल सम्बोधन गर्नका लागि श्रीमान उपकुलपतिज्यूलाई बुझाएको ज्ञापन पत्रको प्रतिलिपि म यसै साथ म वाचन गर्न गइरहेको छु। हामी 2080/5/6 गते कामु उपकुलपतिज्यूलाई जुन ज्ञापन पत्र बुझाएको हाम्रो मागहरूको सम्बन्धमा त्यो म वाचन गर्ने गर्छु। एक नम्बरमा आर्थिक वर्ष 2078/79 वृद्धि भएको र 2000 तलबमा समायोजन गरी र आर्थिक वर्ष 2079/80 वृद्धि भएको 15% तलब तत्काल उपलब्ध गराउनु पर्यो। प्रतिष्ठानद्वारा मिति 2079/9/20 गते प्रकाशित भएको प्रमोसनको विज्ञापनको अन्तर्वार्ता विभिन्न बहानामा रोकिएकोमा अन्तर्वार्ता हुन बाँकी सम्पूर्ण कर्मचारीहरूको अन्तर्वार्ताको मिति तत्काल सार्वजनिक गर्नु पर्यो। करारमा 3 वर्ष सेवा अवधि पुरा गरेका सम्पूर्ण कर्मचारीहरूलाई तत्काल पर्फर्मेन्स करारमा लग्नु पर्यो। यो हाम्रो कर्मचारी कल्याण समाजको तर्फबाट हो र शिक्षक कल्याण समाजले जुन विज्ञप्ति निकाल्नु भएको छ त्यो पनि म वाचन सँगै गर्न म अनुमति चाहन्छु। शिक्षक कल्याण समाज विद्युतवर्गा स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपाल विज्ञप्ति हिजो मिति 2080/5/11 शिक्षक र कर्मचारीहरूको प्रक्रियामा रहेको प्रमोसन सम्बन्धी लोकसेवाबाट पर्याजित ढङ्गले गलत रिपोर्ट पेस गरी विपी कोर्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा प्रेरित चिठीले हाम्रो आन्दोलनमा नयाँ मोड आएकोले मिति 2080/5/12 गते बिहान 8 बजे बसेको शिक्षक कल्याण समाजको आकस्मिक सराहना सभाले सर्वसम्मत ढङ्गले निम्न निर्णयहरू गरेको कुरा जानकारी गराउन चाहन्छु। पूर्व निर्धारित कार्यक्रम अनुसार मिति 2081/13 गतेदेखि सबै शैक्षिक तथा परीक्षाका कार्यक्रमहरू बहिष्कार गर्ने। नम्बर 2, प्रतिष्ठानले दिएका अतिरिक्त जिम्मेवारीहरू जस्तै होस्टेल वार्डन, एनुअल रिपोर्ट, JBPKHS, साइन्टिफिक कमिटी, IRC लगायत सम्पूर्ण जिम्मेवारीहरूलाई बहिष्कार गर्ने। नम्बर 3, हरेक दिन बिहान 8 देखि 9 बजेसम्म उपकुलपति कार्यालय अगाडि धरना दिने र गर्दै लाने। नम्बर 4, आवश्यकता अनुसार अन्य कार्यक्रमहरू परिमार्जन गरिँदै लगिनेछ। सम्पूर्ण शिक्षकहरूलाई विषयको संवेदनशीलता र गम्भीरतालाई बुझेर यो अधिकारको लडाइँमा सामेल हुन अपिल गर्दछौँ। हामी एक भएर हाम्रो माग अवश्य पुरा हुनेछ। धन्यवाद। अध्यक्ष डाक्टर सहराज अहमद खान, सचिव डाक्टर कादिर आलम, उहाँहरू शिक्षक कल्याण समाजको हो। म अरू यसमा थप कुरोहरू म एक दुईवटा राख्न चाहन्छु। यसमा विगत लामो समयदेखि हामी कोभिडदेखि लिएर डेङ्गु महामारीमा हामी सानो कर्मचारीदेखि लिएर माथिल्लो र शिक्षकहरू समेत काम गर्ने हामी कर्मचारी नै हो र शिक्षकहरू नै हो। माथिको मान्छेहरू कोभिडमा होस् या डेङ्गुमा होस् हामी मरेर आफ्नो ज्यानले परवाह नगरिकन हरेक कुरोहरूमा हामी सामेल हुँदै र आफ्नो स्वास्थ्य सेवालाई जसरी पनि हामी कोभिड हस्पिटलदेखि लिएर समेत जान पनि डर लागेर आफ्नो ज्यानको समेत त्यसमा बाजी लगाएर पनि हामी सेवा दिँदै आएको र हामी कर्मचारीले के चाहेको 15,000 देखि तलब जसको मासिक तलब 15,000 जसको पनि 3-4 जना बालबच्चा छ शैक्षिक पढाउनु लेखाउनु पर्छ र खानु पनि पर्यो र यो सब हामीले कर्मचारीले खोजेको वृद्धि विकासको एउटा तलब बढाउनु पर्यो। अर्को टाइम टाइममा उसले पाउने के भनेको त्यो प्रमोसन र आन्तरिक फाइल बढावा यही सब कुरो हामीले भयो भने हामीले त नेताहरू प्रतिष्ठान चलाउने भने पदाधिकारी हो उहाँहरूले कसरी चलाउनुहुन्छ के हो त्यो त तपाईँहरू सिनेटर हजुर सिनेटर हुनुहुन्छ तपाईँ पनि त्यसमा त्यो बुझ्न सक्नुहुन्छ। बाँकी हाम्रो कर्मचारी र शिक्षकहरूको जायज मागहरू यथाशित पुरा गराउन हजुरको तर्फबाट हामी सकारात्मक पहल कदमी होस् भन्ने हामी आशा राख्दै यो ज्ञापन पत्रमा हस्तान्तरण गरिरहनुमा हाम्रो कर्मचारी कल्याण समाजका अध्यक्ष र शिक्षक कल्याण समाजका अध्यक्ष संयुक्त रूपमा म गरिदिनु हस्तान्तरण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सबैजना आउँदा हुन्छ यो तपाईँको आन्दोलन आजदेखि सुरु भएको छ होइन शिक्षकहरूको चाहिँ अहिले भर्खर हाम्रो सचिवले भन्दै हुनुहुन्थ्यो यो
त्यही त हो बिपी अस्पतालमा पहिलादेखि नै थुप्रै यता यताबाट के छ थुप्रै समस्या छन् बिपीमा. एउटा प्रश्न सोध्नु मन लाग्यो क्या तपाईँहरूलाई नि. अब यो यसको बारेमा म अब हाम्रो के अरे सम्बन्धित व्यक्तिलाई त म भनिनै हाल्छु. उहाँ अहिले इन्डिया जानुभएको छ, ठिक छ, कुरा हामी गरि नै हाल्छौँ. खासमा यो बिपीभित्र तपाईँहरू अब निकै पुरानो मान्छे जस्तो पनि लाग्यो मलाई यहाँ कुराहरू सुन्दाखेरि. होइन खासमा समस्या चाहिँ के हो त्यो को त्यहाँभित्रको जो आउँदा पनि जहिले पनि होइन काइन्ड अफ गभर्मेन्ट जस्तो जस्तै नै पोलिटिक्स हुन्छ कि जस्तो मलाई चाहिँ कता कता लाग्न थाल्यो. त्यहाँ चाहिँ यस्तो छ, ठिक छ, यसको उत्तर दिनैपर्छ भन्ने छ नि तपाईँहरूलाई. मलाई के लाग्छ सफा नियत भएको मान्छे सायदै 15 वर्षदेखि आएको छ. तर नियत सफा भएको म केही गरेर जान्छु भनेर म आउँदाखेरि धरान बिपी प्रभाव यस्तो थियो. जाने बेलामा म यो बनाएर जान्छु मेरो यो एउटा सङ्कल्प लिएर आउने मान्छे चाहिँ आएको छैन. आएर कसरी फाइदा लिने कसरी आफ्नो मान्छे राख्ने त्यही मात्रै त्यस्तो मैले कुनै व्यक्ति विशेषलाई भने छैन. ओभरअल लास्ट 15 इयर्समा चाहिँ बिपीले एउटा विकास गर्ने मान्छे एउटा नियत सफा भएको मान्छे एउटा इमान्दार मान्छे एउटा काम गर्ने मान्छे चाहिँ पाएको छैन. त्यो एउटा दुर्भाग्य चाहिँ हो. त्यही कारणले सर अन्तर्द्वन्दमा चाहिँ प्रतिष्ठानको अहिले नाश भइरहेको छ. यिनीहरूको आपसी अन्तर्द्वन्दमै त्यो सर सत्यानाश भइरहेको छ. त्यति नै हो सर. ठिकै छ, हुन्छ, यहाँले लेखेर दिइहाल्नु भएको छ होइन. म उहाँसँग कुरा गर्छु अहिले फोन पनि गरौँला अब उसलाई चाहिँ सूर्य सरलाई. यहाँको मागहरू सबै यहीँ खुलाउनु भएको छ होइन त है. बेसिकली दुईवटा माग रहेछ होइन. एउटा चाहिँ तपाईँहरूको त्यो के अरे बढेको रकम पाइएन भन्ने, अर्को कुरा प्रमोसन भएन भन्ने. कति सालदेखि चाहिँ प्रमोसनसँग सम्बन्धित काम चाहिँ नभएको छ? 15 वर्ष के मतलब हाम्रो समयसँग त वृद्धि र विकास त्यही त हो. जेलादारीमा 9-10 वर्ष खटाउने नम्बरै भन्छ. 12,000 जना अहिलेको नियमावली जुन छ प्रतिष्ठानको यही नियमावली टेकेर आर्थिक चलाउने प्रतिष्ठान चलाउने सारा बजेट चलाउने हस्पिटल चलाउने हस्पिटल डाइरेक्टर भन्ने तर हामीले प्रमोसन हुनेवाला नयाँ नियमावली लागू गरेर गर्ने यो कहिले नियमावली भन्छ त यो कहाँ छ नियम जे नियम छ जुन संविधान छ त्यसरी तपाईँहरूले जुन भन्नुभयो नि अनि मैले पनि बारम्बार भनि चाहिँ राखेको छु. अब सेनेटर त भन्नुभयो हो पनि रहेछ पदेन सदस्य चाहिँ नगर प्रमुख बन्ने भन्ने रहेछ तर अहिलेसम्म एउटा बैठक पनि भएको होइन. अनि त्यो बैठक बोलाउने को भन्दाखेरि सहकुलपति भनेपछि स्वास्थ्य मन्त्रीज्यू होइन. उहाँलाई मैले फेसबुकमा पनि थुप्रोचोटि लेखिसकेँ एउटा बैठक त बोलाउनु पर्छ नि. अब मैले अब मेयरले मन्त्रीलाई बाध्य बनाउन सक्ने पदीय हैसियत त हुँदैन मेरो. तर उहाँले एउटा जिम्मेवारी महसुस गरेर होइन आउनुपर्छ हेर्नुपर्छ यसो भिजिट पनि गर्नुपर्छ है. म त्यो पनि भन्न चाहन्छु त मिडिया पनि हुनुहुन्छ होइन खुसी लाग्यो एउटा बैठक पनि बोलाउनु भएको छ है. अनि कहिलेकाहीँ आउँछु यसो इन्फर्मल गफ गर्छौँ त्यो मिटिङमा गफ गर्ने होला यी कुराहरू त एजेन्डा वाइज जाने कुराहरू होला. अनि एउटा बैठकै नबसिकन तपाईँको सिनेटको निर्णय बिनै उतापट्टिको एमसिएस पनि बनेको रहेछ होइन. त्यसले गर्दा त त्यो त अख्तियारमा गाह्रो छ त चिजहरू त्यो छ र त्यो गाँठालाई चाहिँ फुकाउनलाई चाहिँ अब मन्त्रीज्यूले पनि पहल गर्नु पऱ्यो होइन र जिम्मेवारीदेखि भागेर त भएन नि त. जस्तै म नगर प्रमुख भएँ होइन अब मेरो तपाईँको चाहिँ नि कार्यक्षेत्रमा मेरो क्षेत्राधिकार कति हो कता म घुमिनँ भने
कसरी थाहा हुन्छ मैले समस्या कि म त आउनु भएको छैन जस्तो लाग्छ होइन कि आउनु भएको छैन कि सुत्ता आएर सुत्ता गइहाल्ने चलन छ फेरि त्यो पनि भन्न चाहन्छु म त ठिकै छ के अरे यहाँहरूको यो कुरालाई म के अरे हाम्रो अहिले प्रहलाद सरसँग भन्ने कुरा गर्छु उहाँ उहाँ कहिले आउने अरे के छ हो हुन्छ म माथि स्वास्थ्य सचिवसँग पनि कुरा गरौँ ल होइन अनि यस्तो यस्तो विकराल स्थिति छ भनेर चाहिँ जानकारी होइन भोलिको दिनमा गएर हामीले हाम्रो मागहरू सम्बोधन भएन भने होइन त्यो हुँदाखेरि चाहिँ भोलिको दिनमा गएर हामीले त्यो स्टेप लिनु नपरोस् भनेर हामी आज यसरी यहाँ नगरपालिकामा आएको छौँ होइन किनभने भोलिको दिन भनेको हाम्रो अल्टिमेटली भनेको हामीले सर्भिस साइडलाई बन्द गर्नुपर्ने हुन्छ इमर्जेन्सी आइसियु छोडेर इमर्जेन्सी आइसियु हामी कहिले पनि बन्द गर्न सक्दैनौँ जो त्यो हाम्रो मानवताले नै दिँदैन होइन तर त्यो परिस्थिति नआओस् भन्नको लागि चाहिँ आज हामी हजुर समस्या आएको छौँ हामीले 15 दिनको डेडलाइन पनि राखेको छौँ 15 दिनभित्रमा हाम्रो मागहरू सम्बोधन भयो भने हामी केही पनि गर्दैनौँ हाम्रो काम गरि नै राख्छौँ सर हामी अहिले छोड्दैनौँ पनि त्यही भएर शैक्षिक मात्र बन्द गर्नुभएको छ उहाँहरूले हामीले नैतिक समर्थन मात्रै दिएछौँ उहाँहरूलाई हामीले हाम्रो काम हेल्पर गरेका छैनौँ तर 15 दिन पछाडि पनि हाम्रो मागहरू सम्बोधन हुँदैन उहाँहरूको आपसी भित्र के द्वन्द छ त्यो हामीलाई थाहा भएन त्योसँग हामीलाई चासो पनि रहेन सर होइन तर प्रतिष्ठान मर्नु भएन र कर्मचारी मर्नु भएन हाम्रो माग यति मात्र हो सर र भोलिको दिनमा हामीले सर्भिस बन्द गर्दाखेरि चाहिँ नगरपालिकादेखि लिएर यहाँका स्थानीय सरकारहरू सबैलाई नै असर पर्न जान्छ त्यसको कारणले गर्दा पनि सरलाई हामी चाहिँ यसलाई चाँडोभन्दा चाँडो चाहिँ कसरी हुन्छ पहल गरिदिनु हुन्छ चाहिँ अनुरोध गर्दछ हुन्छ म मेरो लेभलबाट होइन पहल गर्छु म लेभल मेरो लेभलबाट पहल गर्छु ल तपाईँहरूको यो के अरे एकजनाको मलाई सम्पर्क नम्बर दिइराख्नु नि यहाँ शिक्षकहरूबाट कस्तो दिइराख्नु नम्बर चाहिँ लेखेको रहेनछ कि नाम लेख्दा नम्बर पनि लेखेको कस्तो हुन्थ्यो राम्रो -4209036161